सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा यो रामचन्द्र पौडेलजीको संयोजकत्वमा बैठक सम्पन्न भएको छ। बैठकमा मूल रूपमा दुईटा छलफल दुईटा कुरामा छलफल केन्द्रित छ। नम्बर वन, माघ 12 गते सम्पन्न हुने राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको विजयलाई कसरी सुनिश्चित गर्ने त्यसबारेमा छलफल भएको छ र अर्को समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ। अनि स्थानीय तहको निर्वाचन तोकिएको मितिमा अर्थात् वैशाखमै हुन्छ। अब स्थानीय, मैले अघि पनि तपाईँलाई भने, स्थानीय तहको निर्वाचन समयमै सम्पन्न हुन्छ। त्यो भनेको वैशाखभन्दा उता चाँडैमा जे संविधानमा व्यवस्था छ त्यसअनुसार समयमै संविधानमा स्थानीय निर्वाचन चाहिँ सम्पन्न हुन्छ। अहिलेसम्म सरकारले नीति घोषणा गरेको छैन, निर्वाचन आयोगले भनेको छ 130 दिन कम्तीमा चाहिन्छ भनेर, त्यो नीति पनि घटिसकेको अवस्था छ। अब आजसम्म पनि कहिले नीति घोषणा गर्ने टुङ्गो छैन भनेपछि कसरी वैशाखमा सम्पन्न हुन्छ? तपाईँले उठाउनु भएको प्रश्न जायजै होला। निर्वाचन आयोगसँग परामर्श भइराखेको छ, फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी निर्वाचन, स्थानीय निर्वाचन सम्पन्न गरेर सङ्घीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ। सरकारले निर्वाचन आयोगसँग त लगातार छलफल गरिरहन्छ। तपाईँले तपाईँहरूलाई जानकारी भइहाल्छ, मैले फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, समयमै स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ। यो राजनीतिक जुन राजनीति अस्थिरता छ, कतिपय कुराहरू डेडलक छन् राजनीतिमा, ती विषयहरूमा पनि छलफल भयो संयन्त्रको बैठकमा। अहिले मैले भने दुईवटा कुरामा अहिले छलफल केन्द्रित भएको छ, यही दुईवटा कुरामा छलफल भएको छ। अहिले राजनैतिक के भन्नुभयो, अस्थिर राजनैतिक डेडलक कसले गरेछ त्यतातर्फ तपाईँहरूले चाहिँ नि लेख्नु पर्यो, भन्नु पर्यो। संसद सुचारू गर्ने विषयमा प्रतिपक्षी दलसँग कुराकानी गर्ने विषयमा पनि त आज छलफल भयो होला नि। आज त्यस विषयमा प्रवेश भएन, तर संसद सुचारू गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले सर्वदलीय मिटिङ यहीँ केही समय अगाडि राख्नुभएको थियो, त्यसमा प्रमुख प्रतिपक्षी दलको नेता उपस्थित हुनुभएन। त्यसपछि बारम्बार सञ्चार संसदलाई सुचार गर्नका निमित्त प्रयत्नहरू सरकारले पनि गरिराखेको छ। त्यसै सिलसिलामा धेरै पटक मैले पनि प्रमुख प्रतिपक्षी दलको नेतासँग भेट गरेँ। त्यति मात्रै होइन, केही दिन अगाडि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलको नेतासँग उहाँकै निवासमा गएर लामो वार्ता गर्नुभएको छ र संसदलाई सुचार गर्ने दायित्व
सरकारको जति छ त्यति नै प्रतिपक्षी दलको पनि दायित्व हुनाले यो डेडलक हट्छ भन्ने कुरामा सरकारलाई विश्वास छ, आशा छ। निर्वाचनको विषयमा पुनः शीर्ष नेताहरूबीच पुनः छलफल गर्ने सहमति भएको हो, छलफल त चलिरहन्छ, भयो अहिले नै सकियो।